अब सुरु गरौँ। हामी हिजो रिप्लेसमेन्ट अफ एसेटमा पुगेका थियौँ। टर्मिनल डेप्रिसिएसनमा चारवटा कुरा छ। एउटा हामीहरूले के भन्यो भन्दा लस अन डिस्पोजल अफ एसेटको बेसमा टर्मिनल डेप्रिसिएसन हुन्छ भनेर भन्यो। अर्को हामीहरूले ओपनिङ डेप्रिसिएसन फर बेस फर नेक्स्ट इयर 2000 भन्दा कम भयो भने टर्मिनल डेप्रिसिएसन हुन्छ भनेर भन्यो। अब हामी रिप्लेसमेन्ट अफ एसेटमा छौँ। एसेट रिप्लेस भयो भने कुन एसेट भन्दा चाहिँ मेसिनरी, इक्विपमेन्ट्स, machinery, equipments and plants of entities involved in construction of powerhouses, generation and transmission of electricity. Orko, entities involved in building and operation of public infrastructure projects that are ultimately handed over to Government of Nepal. Plants, machinery, equipments and plants of entities involved in construction of powerhouses, generation and transmission of electricity, or entities involved in building and operation of public infrastructure projects that are ultimately handed over to Government of Nepal. को हैन यस्तो चाहिँ रिप्लेस भयो भने भनेको मतलब के भन्दा पुरानो मेसिनरीलाई नयाँ मेसिनरी रिप्लेस गर्यो भने, पुरानो इक्विपमेन्टलाई नयाँ इक्विपमेन्टले रिप्लेस गर्यो भने, पुरानो प्लान्टलाई नयाँ प्लान्टले रिप्लेस गर्यो भने, रिप्लेस भयो भने रिप्लेस हुने एसेट जुन छ, एसेट भनेको के हो? या त मेसिनरी हुनु पर्यो, या त इक्विपमेन्ट हुनु पर्यो, या प्लान्ट हुनु पर्यो। एसेटको ट्याक्स डब्ल्युडीबी जति बाँकी छ त्यति रकम रिप्लेस भएको इयरमा टर्मिनल डेप्रिसिएसन क्लेम गर्ने। फर एक्जाम्पल एउटा टर्बाइन छ, किनेको 2072 साल 6 महिना 3 गते पुट टु युज भएको, पुट टु युज कस्ट 100 रुपीस को छ। 2077 8 महिना 10 गते द टर्बाइन was replaced by another turbine. Costing rupees 200. 200 रुपैयाँको अर्को टर्बाइनले चाहिँ त्यो टर्बाइनलाई रिप्लेस गरियो।
हेर्नुस् है, दुईटा भयो 72 36 मा किनेको। ओपनिङ WDB अफ द बेस, ओपनिङ WDB अफ पुल D was ₹1000 for 2077-78. Calculate depreciation if there is no any other transaction in the pool. If there is no any other transaction in the pool. भनेपछि तपाईले के गर्नु पर्यो, हाम्रो फर्मुला के हो, ओपनिङ डेप्रिसिएसन बेस भयो एउटा, कति छ 1000 रुपैयाँ छ। त्यसपछि तपाईले के गर्नुहुन्छ, एब्जर्ब एडिसन्स गर्नुहुन्छ। एब्जर्ब एडिसन्स कहिले भएको छ, मङ्सिरसम्म भएको छ भनेपछि 200 रुपैयाँको एब्जर्ब एडिसन्स भयो। लेस डिस्पोजल, डिस्पोजल त भागै छैन, रिप्लेस गरे पनि के हो, डिस्पोजल बेचेर 0 आएको छ भनेपछि तपाईको डेप्रिसिएबल बेसिस कति भयो, अब डेप्रिसिएबल बेसिस 1200 रुपैयाँ भयो। त्यसपछि अब तपाईले के गर्नुहुन्छ भने डेप्रिसिएसन रेट गर्नुहुन्छ। डेप्रिसिएसन रेट 15% हो पुल D को। डेप्रिसिएसन अमाउन्ट आयो 15 12 180 रुपैयाँ। त्यो बाहेक तपाईले एड 1/3 एडिसनल डेप्रिसिएसन गर्नुहुन्छ 60 रुपैयाँ, किनकि यो 1/3 एडिसनल डेप्रिसिएसन गर्नुहुन्छ 60 रुपैयाँ। त्यो बाहेक अर्को एउटा के पाइन्छ, एड टर्मिनल डेप्रिसिएसन फर रिप्लेसमेन्ट अफ एसेट। टर्मिनल डेप्रिसिएसन फर रिप्लेसमेन्ट अफ एसेट तपाईले राम्ररी एनालाइसिस गर्नु पर्यो। यति भइसकेपछि एकदम क्लियरली के एनालाइसिस गर्नु पर्यो भने यो जुन 100 रुपैयाँको मेसिन छ, टर्बाइन छ, त्यो टर्बाइनको अहिलेसम्म कति डेप्रिसिएसन क्लेम भयो, 100 रुपैयाँको टर्बाइन जुन छ 2072 6 महिनामा चाहिँ पुट टु युजमा भयो, यसको अहिलेसम्म डेप्रिसिएसन कति क्लेम भयो। त्यो बाहेक अब ट्याक्स WDB एज अन द एन्ड अफ तपाईले यो वर्षको पनि अहिलेसम्म क्लेम भएको सबै डेप्रिसिएसन घटाएर ट्याक्स WDB कति बाँकी छ भन्दा 72 6 मा भनेपछि 100% नै कस्टमा इन्क्लुड भयो त्यो वर्ष। यसलाई मात्रै एसेट भएको मान्ने हो भने त्यसको 20% डेप्रिसिएसन हुन साथ 80 भयो। 72 73 74 को सुरुमा 72 73 73 74 75 को सुरुमा 64 रुपैयाँ भयो। 75 76 को सुरुमा यसको 20%, 64 को 20%, 80%, 64 को 80%, 51 रुपैयाँ 20 पैसा भयो। 75 76 मा 51 रुपैयाँ 20 पैसा भयो। 76 77 मा यसको WDB 0.8 गर्दाखेरि कति आउँछ, 40 रुपैयाँ 96 पैसा। र हामी कहिले छौं, यो 77 78 मा छौं। 77 78 को लागि WDB कति हो, ओपनिङ WDB जम्मै हामीले ओपनिङ हेरिरा छौं है। ओपनिङ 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 WDB कति हो, यसको पनि 80% भनेपछि 32.768 रुपैयाँ भयो। र यो चाहिँ के चाहिएको, हामीलाई क्लोजिङ WDB चाहिएको भनेपछि 78 79 लागि ओपनिङ कति हुन्छ, यो बराबरको भन्दा यसको 0.8 गर्दा 26.2114 रुपैयाँ हुँदो रहेछ। भनेपछि हामीले टर्मिनल डेप्रिसिएसन भनेपछि 2114 रुपैयाँ हालिदिन्छौँ र त्यो पार्टिकुलर टर्बाइनसँग रिलेटेड सबै कस्टलाई चाहिँ यो वर्षसम्म क्लेम गर्छौँ। दिस इज हाउ वी कम्प्युट टर्मिनल डेप्रिसिएसन इन रेस्पेक्ट अफ रिप्लेसमेन्ट अफ एसेट। अब अर्को छ टर्मिनल डेप्रिसिएसन 4th नम्बरमा ह्यान्डओभर अफ एसेट टु गभर्नमेन्ट अफ नेपाल। नेपाल सरकारलाई एसेट ह्यान्डओभर गर्यो भने टर्मिनल डेप्रिसिएसन पाइन्छ। नेपाल सरकारलाई एसेट ह्यान्डओभर गरियो भने टर्मिनल डेप्रिसिएसन पाइन्छ। कसले ह्यान्डओभर गर्यो भन्दा कुन एसेट भन्दा मेसिनरी इक्विपमेन्ट र प्लान्ट्स, मेसिनरी इक्विपमेन्ट्स र प्लान्ट, इक्विपमेन्ट एन्ड प्लान्ट बाई ओन्ड बाई, कसको ओनरशिपमा भएको, त्यही अघिको इन्टिटीज इन्भल्भ इन प्रोडक्सन, इन्टिटीज इन्भल्भ इन कन्स्ट्रक्सन अफ पावर हाउसेस, construction of power houses, generation and transmission of electricity, entities involved in building and operation of public infrastructure projects,
that are ultimately handed over to GON, to government of Nepal. जब यी एसेट नेपाल सरकारलाई हस्तान्तरण हुन्छ वा एनईलाई है इलेक्ट्रिसिटी एनईलाई हस्तान्तरण हुन्छ ह्यान्डओभर हुन्छ ह्यान्डओभर भएको एसेट के हो प्लान्ट मेसिनरी इक्विपमेन्ट्सहरु को ट्याक्स डब्ल्युडीबी बराबरको अमाउन्ट ह्यान्डओभर भएको वर्षमा टर्मिनल डेप्रिसिएसन क्लेम गर्ने अब सिचुएसन के आउँछ भन्दा म्याथमेटिकली कम्प्लेक्स बनाउने बाहेक अरु उपाय छैन यसमा तपाई यति कुरामा क्लियर हुनुभयो क्वेशनलाई राम्ररी एनालाइसिस गर्नुभयो भने माथि जस्तै हो यसमा अघि हाम्रो रिप्लेसमेन्ट भयो थियो रिप्लेसमेन्ट नभएर यो रिप्लेसमेन्ट वाला टर्मलाई हामीले हटायौं र यो ह्यान्डओभर भयो भनेर भन्यो भने ठ्याक्कै यसरी नै क्याल्कुलेट गरेर तपाईले एन्सर निकाल्नुहुन्छ भनेपछि आयो भने मोरलेस यस्तै क्वेशन आउँछ र तपाईले यो एन्सर गर्न सक्नुहुन्छ डेप्रिसिएसनमा टेन्जिबल एसेटको डेप्रिसिएसन सँग रिलेटेड कुराहरु मोरलेस सकियो जस्तो एउटा मैले एक्जाम्पल तपाईहरुलाई भन्नै पर्छ एकछिन है ठिकै छ अहिले एकछिनमा गरौँ ल यो भयो टेन्जिबल एसेटको इन्टेन्जिबल एसेटको डेप्रिसिएसनमा जाउँ अब हामी इन्टेन्जिबल एसेट हामीले भन्यौ मेथड एसएलएम हो
हामीले के भन्यौं मेथड SLM हो रेट 1 divided by life multiplied by 100%. Life must be expressed in terms of nearest half year. भनेको के हो भन्दा if the life is 5 years 8 months छ भने life is 5 years 8 months छ भने life 5 वर्ष 8 महिना हो भने 5 point कति years भयो 6-7 years भयो is 5.5 years ठीक छ 5 years 9 months छ भने 9 months छ भने यो कति भयो 5.75 years भयो त्यसलाई हामीले 6 years भन्यौं भनेपछि निकटतम आधार वर्षमा चाहिँ ट्याक्क 5.67 5.75 गर्नु पाइएन या त 5 गर्नु पर्यो या त 5.5 गर्नु पर्यो या त 6 गर्नु पर्यो या त 6.5 गर्नु पर्यो या त 7 गर्नु पर्यो या त 7.5 गर्नु पर्यो कति वर्ष छ त्यो वर्षलाई महिनालाई निकटतम आधार वर्षमा ल्याउनु पर्यो त्यसको आधारमा रेट डिटरमाइन गरेर एसएलएम को बेसिसमा डेप्रिसिएसन क्लेम गर्नु पर्यो अब चार्टलाई हेरौं हामीले भन्यौ अस्ति हिजो नै हामीहरुले के कुरा गरेका थियौं भन्दा डेप्रिसिएसन कम्प्युट गर्ने बेलामा यो केसमा चाहिँ प्रत्येक स्टुडेन्टको लागि छुट्टा छुट्टै डेप्रिसिएसन क्लेम गरिनु पर्दछ जस्तो फर एक्जाम्पल तपाईले एउटा बैंक रहेछ बैंक has two branches अनि the leasehold development in branch A is rupees 12 लाख 1 करोड 20 लाख लेखे पनि खासै फरक छैन पर्ने होइन ब्रान्च ए मा उसको लीजहोल्ड डेभलपमेन्ट 12 लाख छ द लीज पिरियड operating lease period begins from first Chaitra 2074 until next 5 years. Similarly, the cost of leasehold development in branch B is rupees 24 lakhs. The lease period is of 5 years. That begins from is of 5 years 8 months. That begins from 1st Ravan 2075. Calculate depreciation for income year 2077-78 तपाईले इन्कम इयर 2077-78 को लागि डेप्रिसिएसन क्लेम गर्नुपर्छ क्याल्कुलेट गर्नुपर्छ यसको लागि मैले के भने दुईटा एसेटलाई फरक ट्रिट गर्ने भनेपछि हामीले के गरौं लीज होल्ड 1 गरौं लीज ए गरौं लीज बी गरौं ब्रान्च बी लाई लीज बी गरौं ओपनिङ अब म यहाँ इयर लेख्छु पहिला त्यो इयर कम्प्लिट भएपछि अर्को इयरमा जान्छौं हामी सबभन्दा पहिला 74-75 आउँछ फर्स्ट चाहिँ 2074 भएपछि 74-75 मा जाउँ ओपनिङ डेप्रिसिएसन बेस दुवै केसमा 0 हो एड एब्जर्ब एडिशन्स डिस्पोजल प्रोसिड्स भन्ने हुँदैन एब्जर्ब एडिशन्स टर्मिनल डेप्रिसिएसन मा जाला एब्जर्ब एडिशन्स कति भयो अब 12 लाख को 2/3 यसमा छैन डेप्रिसिएसन बेसिस आयो यसको आधारमा लेस डिस्पोजल नै गर्नुस् त्यही पार्टिकुलर एसेट डिस्पोज भएको हुन सक्छ डेप्रिसिएसन बेस आयो कति आयो डेप्रिसिएसन बेस भन्दा 8 लाख रुपैयाँ आयो यो केसमा छैन किनकि हामी 74-75 मा छौं आइसकेपछि तपाईले डेप्रिसिएसन रेट लगाउनु पर्यो अब डेप्रिसिएसन रेट कसरी डिटरमाइन गर्ने त भन्दा 1 डिवाइडेड बाइ लाइफ मल्टिप्लाइड बाइ 100 भनेपछि कति भयो 20% रेट भयो त्यो वर्ष छैन त्यही भएर छोडिदिए मैले यो 5 वर्ष छ 20% रेट भइसकेपछि डेप्रिसिएसन आयो कति आयो 1,60,000 रुपैयाँ त्यसपछि हामीहरुले के गर्छौं एड अन एब्जर्ब एडिशन्स गर्छौं रिपेयर त मतलबै छैन यसमा अन एब्जर्ब एडिशन्स गर्छौं अन एब्जर्ब एडिशन्स कति छ 4 लाख रुपैयाँ छ र डेप्रिसिएसन बेस फर नेक्स्ट इयर
हामी निकाल्छौँ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर निकाल्छौँ हामी। कति आयो डेप्रिसिएसन बेस फर नेक्स्ट इयर भनेपछि 12 लाख माइनस 1,60,000 बराबर 10,40,000 आयो। हेर्नुहोस् है त, हामीले 2074-75 को डेप्रिसिएसन पनि निकाल्यौँ, डेप्रिसिएसन बेस फर नेक्स्ट इयर पनि निकाल्यौँ। अब तपाईँ 2075-76 मा आउनुहोस्, 2075-76 मा आउनुहोस्। ओपनिङ डेप्रिसिएसन बेस, ओपनिङ डेप्रिसिएसन बेस हेरौँ। ओपनिङ डेप्रिसिएसन बेस 10,40,000 हो। यो केसमा ओपनिङ डेप्रिसिएसन बेस छैन। एडिसन्स भयो भने यसमा आउँदैन, किनकि हामीले अर्को एसेट क्रिएट गर्छौँ। यो छ 24 लाख रुपैयाँ। एब्जर्ब एडिसन्स चाहिँ 24 लाख रुपैयाँ, किनकि फर्स्ट राउन्डबाट सुरु भएको छ। लेस डिस्पोजल छैन, डिस्पोजल नभएपछि 0 भयो भनेपछि तपाईँको डेप्रिसिएबल बेसिस के हो भन्दा डेप्रिसिएसन बेस कति भयो भने 10,40,000 भयो। यसको 24 लाख रुपैयाँ भयो। डेप्रिसिएसन रेट हेरौँ। अब डेप्रिसिएसन रेट एसएलएम 20% हो है, एसएलएम मा 20% हो तपाईले हेर्दा यो फर्स्ट केसमा। सेकेन्डमा 5 वर्ष 8 महिना छ, 5.5 इयर्स हो भनेपछि 1 डिवाइड बाइ 5.5 मल्टिप्लाइड बाइ 100% इक्वल्स टु कति आयो? यो 18.19% आयो, 18.19% आयो भने यसको 20% एसएलएम हो। भनेको मतलब अब डेप्रिसिएसन अमाउन्टलाई क्याल्कुलेट गर्दा हामीले के फेला पर्छौं भने 75-76 मा डेप्रिसिएसन अमाउन्ट इज 12 लाख को 20%, 2,40,000, 24 लाख को 18.1, यसको 24 लाख इक्वल्स टु 4,36,364 रुपैयाँ, 4,36,364 रुपीस, 4,36,364 रुपैयाँ डेप्रिसिएसन अमाउन्ट आयो। बुझ्नुभयो? यो डेप्रिसिएसन क्याल्कुलेट गर्दा तपाईले के गर्नु पर्यो? 12 लाख को 20% गर्नु पर्यो। त्यसपछि अब हामी जान्छौं 75-76 पछि 76-77 मा। 76 ओपनिङ कति छ? 240 भनेपछि 8 लाख बाँकी रह्यो। यसमा 24 लाख माइनस 24, 19,63,636 रुपैयाँ बाँकी रह्यो। त्यसपछि यो वर्षको केही पनि छैन, डेप्रिसिएसन बेसिस नै यही हो भनेपछि यो वर्षको डेप्रिसिएसन कति भयो? अब 2,40,000 भयो, 4,36,364 रुपैयाँ भयो। फेरि 77-78 को नि के हुन्छ हेर्नुस् त। ओपनिङ 240, 8 मा 2 घटाउँदा 6, 5,60,000 छ। यसमा सर्टेन अमाउन्ट आयो, तपाई आफै क्याल्कुलेट गर्नुस्। र डेप्रिसिएसन कति आयो? फेरि एसएलएम भनेपछि 2,40,000 आयो र 4,36,364 रुपैयाँ आयो। भनेपछि पहिलो वर्ष अलिकति एडजस्टमेन्ट हुन्छ एब्जर्ब एडिसन्सको रिजनले गर्दा। दोस्रो वर्षदेखि कस्ट डिवाइडेड बाइ लाइफ इक्वल्स टु डेप्रिसिएसन अमाउन्ट हुन्छ। र अन्तिम वर्षमा चाहिँ बाँकी बचेको पैसा डेप्रिसिएसन क्लेम गरिन्छ। यो भयो पुल ई को डेप्रिसिएसन। पुल ई को डेप्रिसिएसन भनेपछि हामीहरूले यसरी डेप्रिसिएसन सकायौं। तपाईको अब लग क्वेशन आछ भने डेप्रिसिएसनलाई लगभग 2 देखि 3 मार्क्सको हुन्छ भनेपछि 2-3 मार्क्सको डेप्रिसिएसनको काम चाहिँ तपाईले गर्नै पर्छ। अब अर्को प्रोभिजन छ। त्यसपछि अर्को कुरा चाहिँ कस्तो के हो भन्दा ट्याक्स बेस एडजस्टमेन्टको कुरा हुन सक्छ। ट्याक्स बेस एडजस्टमेन्ट यो भनेको के हो भन्दा यु क्लेम सर्टेन एक्सपेन्डिचर, IRO made it not deductible. You did not file admin review. That means you accepted IRO's decision. IRO ले तपाईले गरेको क्लेमलाई IRO ले नट डिडक्टिबल बनायो र त्यसको कारणले गर्दा तपाईले एडमिन रिफन्ड फाइल गर्नु भएन र एक्सेप्ट गरेर पैसा तिर्नु भयो भने के हुनु पर्छ भन्दा यु नीड टु मेक एडजस्टमेन्ट अफ
ट्याक्स बेस एकदम म्याथमेटिकल हो है यो। जस्तो पुल ए मा नयाँ एसेट नयाँ बिल्डिङ 10 लाखको एड गरेको 10 लाखको बिल्डिङ कहिले एड गर्यो भन्दा माघमा एड गरेको 10 लाख कस्ट मध्ये 2 लाख कस्ट इनएलिजिबल भयो, जिबल बनायो ट्याक्सले हो। भनेपछि मैले के गरेँ भन्दा 10 लाखको बिल्डिङ एड गर्न साथ मागमा 10 लाखको बिल्डिङ एड गर्न साथ 10 लाखको 2/3 हुन्छ, यसलाई मैले 12 लाख बनाएँ है। 10 लाखलाई 12 लाख बनाएँ मैले। सजिलो भयो। 12 लाखको 2/3 जे छ तपाईले यस्तो हेर्नुभयो भने 12 लाखको 2/3 जुन छ त्यसको 5% तपाईले डेप्रिसिएसन क्लेम गर्नुभएको छ। भनेपछि 8 लाखको 5% भनेको 40,000 तपाईले डेप्रिसिएसन क्लेम गर्नुभयो त्यो वर्ष। अब अर्को वर्ष ट्याक्स एसेसमेन्ट गर्यो, यसलाई डिसअलाउ गरिदियो भने ट्याक्स बेसकै एडजस्टमेन्ट कतिको डिसअलाउ गरिदियो? 2 लाख कस्टलाई डिसअलाउ गरिदियो भनेपछि तपाईले हेर्ने 2 लाखको 2/3 को 5% कति हुन्छ हेर्ने। 2 लाखको 2/3 कति हुन्छ? अब 1,33,000 को 5% 13,65 6,500 समथिङ हुन्छ होला। भनेपछि अब तपाईले के गर्नु पर्यो भन्दा 2 लाख ओपनिङ डब्ल्युडिबी मा भएको अमाउन्ट कति हो? ओपनिङ डब्ल्युडिबी मा भएको अमाउन्ट 2 लाख माइनस 6500 समथिङ। एकचोटि म हेर्छु है त। 2 लाख को 2/3 को 5% 6667 हुँदो रहेछ। 667 भएपछि यो माइनस 2 लाख रुपैयाँ ओपनिङ डेप्रिसिएसन बेसमा छ, 1,93,333 रुपैयाँ। भनेपछि एडजस्टेड डब्ल्युडिबी कति हुन्छ? अब ओपनिङ बेस भनेको तपाईको 12 लाख माइनस 40,000 11,60,000 माइनस 1,93,000 रुपैयाँ 333 रुपैयाँ हुन्छ। भनेपछि तपाईलाई कहिलेकाहीँ क्वेसनमा के सोधिन सक्छ भन्दा यसरी एडजस्टेड ओपनिङ डेप्रिसिएसन बेस क्याल्कुलेट गरेर ट्याक्स कम्प्युटेसन डेप्रिसिएसन कम्प्युट गर्न सोधिन सक्छ यो एउटा केसमा। र अरु जति पनि क्यारी फरवर्ड हुने जस्ता केसहरु हुन्छन्, ट्याक्स बेस एसेटसँग रिलेटेड एक्सपेन्सेसहरु हुन्छन्, एसेटसँग रिलेटेड एक्सपेन्सेसमा एडजस्टेड ओपनिङ बेस हुन सक्छ, त्यसमा तपाईहरुले ध्यान दिनुपर्छ। यो क्वेसनमा एक्जामिनेसनमा ध्यान दिनुपर्ने कुरालाई मैले तपाईहरुलाई ठ्याक्क भन्दिए एउटा एक्जाम्पल सहित। यो पास क्वेसन आएको पनि हो आइक्यानको। अब यसपछि लागौं हाम्रो इन्कममै चौथो पोइन्ट पछि हामी पाँचौं पोइन्टमा पुग्दै छौं। सेक्सन 7 को फिफ्थ पोइन्ट हो गिफ्ट रिसिभ्ड इन कनेक्सन टु बिजनेस। यसलाई मैले एक्सप्लेन गर्नु परेन। रिसिभ्ड इन कनेक्सन टु बिजनेस छैटौं पोइन्ट छ बिजनेस रेस्ट्रिक्सन सँग रिलेटेड इन्कम। बिजनेस कसैले बिजनेस रेस्ट्रिक्सन एक्सेप्ट गर्यो, बिजनेस रेस्ट्रिक्सन एक्सेप्टेन्स सँग रिलेटेड इन्कम। सातौं नम्बरमा छ इन्कम अफ इन्भेस्टमेन्ट इन नेचर बट the investment is directly related to business objective of the person. Objective of the person. र पोइन्ट नम्बर 8 मा के छ भने सेक्सन 22 कुरा गरिसक्यौं, 23 कुरा गरिसक्यौं, सेक्सन 24 कुरा गरिसक्यौं, 25 कुरा गरिसक्यौं, सेक्सन 26 बाँकी छ पछि कुरा गर्ने, सेक्सन 27 अनुसार कुरा गरिसक्यौं, सेक्सन 28 इन्डाइरेक्ट फरेन एक्सचेन्ज को कुरा भयो, सेक्सन 29 इन्डाइरेक्ट पेमेन्ट, सेक्सन 30 जोइन्ट इन्भेस्टमेन्ट, सेक्सन 31 बाँकी छ भइसक्यो, सेक्सन 32 कुरा गर्न बाँकी छ, सेक्सन 33 ट्याक्स अफिसरको अथोरिटी, सेक्सन 34 ट्याक्स अफिसरको अथोरिटी, सेक्सन 35 और सेक्सन 56 और 60 अनुसार इन्कममा इन्क्लुड गर्नुपर्ने अमाउन्ट यो पनि बाँकी छ, अहिलेसम्म गरेको छैन। भनेपछि यी सबै अमाउन्टहरु इन्कममा इन्क्लुड हुन्छ। व्हाटएभर इज रिटन, व्हाटएभर इज एक्सप्लेन्ड अबोभ हामीले जेसुकै कुरा गरे पनि नम्बर 1
सेक्सन 10 अनुसारको अमाउन्ट, नम्बर बी सेक्सन 92 अनुसारको अमाउन्ट अर्थात् एक्जेम्ट अमाउन्ट। सेक्सन 92 अनुसारको अमाउन्ट भनेको के हो? फाइनल विथहोल्डिङ पेमेन्ट्स। नम्बर सी amounts exempt under section 54, exempt under section 54 or 69 is not included in business income. तपाईलाई थाहा छ सेक्सन 54 र 69 मा के छ? मैले भन्नु पर्दैन। सेक्सन 54 मा के छ हामीले कुरा गरिसक्यौं, 69 मा के छ हामीहरुले कुरा गरिसक्यौं। यो अनुसार यी कुराहरु इन्कममा इन्क्लुड हुँदैन। भनेपछि बिजनेस इन्कममा के इन्क्लुड हुन्छ र डेप्रिसिएसनको ओके, डेप्रिसिएसनको एउटा पार्ट बाँकी रह्यो थोरै। डिम डिस्पोजलको केसमा के हुन्छ भन्ने कुरा एकछिनपछि कुरा गरौँला। र डेप्रिसिएसनमा डिम डिस्पोजल हुँदाखेरि डेप्रिसिएसनको अमाउन्ट इन्कममा इन्क्लुड हुन्छ भन्ने कुरामा हामीले त्यो पनि कुरा गर्यौं। भनेपछि बिजनेस इन्कममा के इन्क्लुड हुन्छ कुरा भयो। अब एउटा क्वेशन हेरौँ है त, क्वेशन हेरौँ अनि अगाडि बढौँला। डेप्रिसिएसनसँग रिलेटेड क्वेशन्स। A Limited's Pool C has 3 assets with opening WDV of 8 lakhs, but a car of rupees 4 lakh, 24 lakh, and put to use on 1st Chaitra 2076. Sold all 3 old cars for rupees 28 lakh. Calculate depreciation for income year 2076-77। यो 2077 वैशाखतिर बेच्यो भनेर हेरौँ। ठीक छ, 2077 वैशाखतिर बेच्यो भनेपछि अब तपाईले 76-77 को लागि डेप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो। हाम्रो फर्मुला त्यही नै हो, ओपनिङ डेप्रिसिएसन बेस। ओपनिङ डेप्रिसिएसन बेस, हाम्रो ओपनिङ डेप्रिसिएसन बेस कति छ? 8 लाख रुपैयाँ छ। त्यसपछि हामी एड गर्छौं एब्जर्ब एडिशन्स। एब्जर्ब एडिशन्स भनेपछि अब यो कति भयो? 24 लाख को 2/3 भयो, 2/3 भयो भनेपछि यो 16 लाख भयो। त्यसपछि हामी लेस गर्छौं डिस्पोजल प्रोसिड्स। हाम्रो फर्मुला यही नै हो, लेस गर्छौं डिस्पोजल प्रोसिड्स। डिस्पोजल प्रोसिड्स लेस गर्ने बेलामा हामीले कति पायौं? 28 लाख रुपैयाँ पायौं। अब बेस हेरौं, बेस कति आयो? नेगेटिभ 4 लाख रुपैयाँ। भनेपछि अब यो नेगेटिभ 4 लाख रुपैयाँ जुन आयो, सिन्स all assets of Pool C are not disposed, which is the condition of deemed disposal of Pool C. Incoming भनेको disposal proceeds, outgoing भनेको opening depreciation base plus absorb additions. Incoming is greater than outgoings, therefore it is deemed disposal. मैले त्यो incoming is greater than outgoing related to asset भनेको थिएँ, यसको एउटा एक्जाम्पल हो। It is the condition of deemed disposal of Pool C. The amount of rupees 4 lakhs is included in income. अब हामीलाई अर्को के चाहियो भन्दा ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर चाहियो। यदि डिम डिस्पोजल केस छ भने ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर इज इक्वल टु अनएब्जर्ब एडिशन्स कति छ यो केसमा? 8 लाख रुपैयाँ प्लस रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट फर द पुल। यसको इन्फर्मेसन छैन भनेपछि ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर कति भयो? अब हाम्रो अनएब्जर्ब एडिसन जति छ 8 लाख रुपैयाँ सबै भयो। यो भयो इन्कममा इन्क्लुड हुने कुरा र ओभरअलमा एडजस्टमेन्टका कुराहरू।
ट्याक्स एडजस्टमेन्टका कुराहरू भयो। यो एक्जाम्पल सकियो। अब डिडक्सन्सहरू के छन् त हेरौँ। बिजनेस डिडक्सन्स हामीले एउटा डेप्रिसिएसन सकायौँ, साइड बाई साइड अरू डिडक्सन्सहरू हेर्छौँ। हामीहरूले बिजनेसको कुरा गर्दा मलाई 5 मिनट जति ब्रेक दिन सक्नुहुन्छ? म 5 मिनटमा आइपुग्छु है। सर म्युटमा हुनुहुन्छ हो कि मेरो मात्र म्युट किन आएको साउन्ड? Texture Cement Limited is a company engaged in manufacturing and sale of premium grade cement, and it provides employment opportunity to 1300 people भनेर भनेको छ यसले। मैले यति मात्रै हेर्दा के बुझेँ भन्दा यो स्पेशल इन्डस्ट्री हो भन्ने कुरा बुझेँ। तपाईले पनि त्यही बुझ्नुभयो। इट इज अ स्पेशल इन्डस्ट्री र इट प्रोभाइड्स इम्प्लोयमेन्ट अपर्च्युनिटी टु 1300 पिपल भनेपछि कम्पनी हेज 50 फरेन तल गएर भन्छ यसले। also the company has 50 foreign employee out of total employment भन्छ। भनेपछि टोटल 1250 जना नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिएको छ। त्यसकारणले गर्दा यसको ट्याक्स रेट 14% मा झर्यो। The company is listed in Nepal Stock Exchange and it has domestic as well as export sales. दुईटै छ, डोमेस्टिक सेल्स पनि छ, एक्सपोर्ट सेल्स पनि छ। भनेपछि तपाईले एज अ रिजल्ट अफ एक्सपोर्ट पनि यसले डिडक्सन्स पाउँछ, मतलब ट्याक्स रेटमा डिडक्सन पाउने रहेछ, 12% मा झर्ने रहेछ। भनेपछि तपाईको एउटा ट्याक्स रेट 14% हुने भयो डोमेस्टिकको लागि, अर्को ट्याक्स रेट 12% हुने भयो त्यो डोमेस्टिकको लागि। कसरी भन्दा चाहिँ डोमेस्टिक लिस्टेड पनि छ है, यो लिस्टेडले गर्दा खासै धेरै फरक पर्दैन। टोटल तपाईले हेर्नुभयो भने यसमा एउटा एज अ रिजल्ट अफ इम्प्लोयमेन्ट अपर्च्युनिटी टु नेपाली नेसनल्स आउँछ। 1000 वा त्योभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी उपलब्ध गराउने स्पेशल इन्डस्ट्री भयो यो एउटा। अर्को डोमेस्टिकलाई पनि हुन्छ, एक्सपोर्टलाई पनि हुन्छ त्यो। नेक्स्ट स्टक एक्सचेन्जमा लिस्टेड भएको रिजनले गर्दा 15% रिडक्सन पाउने जुन कुरा छ ट्याक्स रेटमा, त्यो डोमेस्टिकमा पनि हुन्छ, एक्सपोर्टमा पनि हुन्छ। र त्यसपछि एक्सपोर्टको रिजनले गर्दा पाउने चाहिँ एक्सपोर्टमा मात्रै हुन्छ। र तपाईले हेर्नुभयो भने एक्सपोर्टको रिजनले गर्दा तीनवटा भयो। एक्सपोर्टको केसमा तीनवटा भयो, एउटा 14%, अर्को 12%, अर्को 17%। र एक्सपोर्ट नगरेको रिजनले गर्दा अर्को कति भयो, एउटा भयो, दुईटा भयो, 14% र 17%। भनेपछि तपाई अब के गर्नुहुन्छ, 17% चुज गर्नुहुन्छ। साइड बाइ साइड तपाई जानुभयो भने तपाईले के भेट्नु हुँदो रहेछ भन्दा यहाँनिर आएर रेन्ट इन्कम भन्ने भेट्नुभयो। यहाँनिर
यो रेन्ट इन्कममा चाहिँ 25% को दरले कर लाग्छ। यो रेन्ट इन्कम चाहिँ स्पेशल इन्डस्ट्रीको इन्कम होइन। स्पेशल इन्डस्ट्री जस्तो हामीले सेक्सन 11 को सबसेक्सन 4 मा के भनिरहेका छौँ भने कुनै पनि एउटा इन्डस्ट्री छ, कुनै पनि एउटा पर्सन छ जसले सेक्सन 11 अनुसार मल्टिपल इन्कममा डिफ्रेन्ट एक्जेम्पसन पाउँछ भने त्यस्तो अवस्थामा प्रत्येक इन्कमलाई सेपरेट पर्सनले प्राप्त गरे सरह मान्नुपर्छ। भनेपछि यो 14% को रेट सेक्सन 11 अनुसार पाएको छुट, यो 12% को रेट पनि सेक्सन 11 अनुसार पाएको छुट। यसमा त यो 14% र 12% कुनै पनि रेट आउँदैन। त्यही भएर त्यो स्पेशल इन्डस्ट्रीले कमाएको नमानेर त्यो पर्सनको सेपरेट इन्टिटीले कमाएको मान्ने र 25% रेटले ट्याक्स लाग्छ। भनेपछि यो केसमा तपाईहरुले तीनवटा कोलममा एन्सर गर्नु पर्यो। एउटा डोमेस्टिक इन्कम, अर्को एक्सपोर्ट इन्कम अफ स्पेशल इन्डस्ट्री, एउटा डोमेस्टिक इन्कम अफ स्पेशल इन्डस्ट्री, डोमेस्टिक सेल्स अफ स्पेशल इन्डस्ट्री, र अर्को तपाईले के गर्नु पर्यो, अदर इन्कम्स दैट आर सब्जेक्ट टु 25% ट्याक्स, 25% टैक्सेसन। अब एक्सपोर्ट सेल्स एक्सपोर्ट इन्कममा लगेर राख्नुहुन्छ। डोमेस्टिक सेल्स डोमेस्टिक इन्कममा, डिभिडेन्ड रिसिभ नेट अफ ट्याक्स, यो फाइनल विथहोल्डिङ भनेर नोट लेख्नुहुन्छ तपाईले, फाइनल विथहोल्डिङ। तर एज्युम के गर्नु पर्यो भन्दा डिभिडेन्ड इज रिसिभ फ्रम रेसिडेन्ट इन्टिटी, रेसिडेन्ट कम्पनी अर पार्टनरशिप भन्नु पर्यो, फाइनल विथहोल्डिङ भन्नुहुन्छ, र रेन्ट इन्कमलाई तपाईले 25% को कोलममा राख्नुहुन्छ। त्यसपछि अब आउँछ हाम्रो डिडक्सन्सको पालो। डिडक्सन्स के छ भन्दा कस्ट अफ मेटेरियल कन्ज्युम, यो COTS हो, कस्ट अफ ट्रेडिङ स्टक हो। म्यानुफ्याक्चरिङ कस्ट, कस्ट अफ ट्रेडिङ स्टक हो। कस्ट अफ ट्रेडिङ स्टक हामी सेक्सन 15 अनुसार क्लेम गर्छौं। सेक्सन 15 अनुसार म एकछिनमा एक्सप्लेन गरौँला तपाईलाई। इम्प्लोइ कस्ट छ, इम्प्लोइ कस्ट सेक्सन 13 मा गयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट 13 मा गयो। इन्ट्रेस्ट एन्ड बैंक चार्जेस 14 मा गयो। एक्सचेन्ज लस सेक्सन 28 तपाईलाई याद छ, हामीले एक्सचेन्ज लसको केसमा के भनेका छौं, इफ इट इज अ रियलाइज्ड लस त्यो चाहिँ क्लेम गर्न पाइन्छ। इफ इट इज अ रिभ्यालुएसन लस त्यो चाहिँ क्लेम गर्न पाइँदैन। लस एन्ड सेल अफ एसेट्स भने कस्तो एसेट सेलले दिएन, एज्युम गर्नु पर्यो। अब तपाईले एसेट कस्तो दिएन भनेपछि डेप्रिसिएबल एसेट होला भन्नु पर्यो, र यो लसको कुनै पनि मतलब छैन, किनकि डिस्पोजल प्रोसेस जति आयो त्यो डेप्रिसिएसन कम्प्युटेसनमा युज हुन्छ। लस र गेनको हाम्रो मतलब हुँदैन, यो अकाउन्टिङ लस एन्ड गेन हो भनेर भन्छौँ हामीहरूले। अनि प्रोभिजन फर बोनस आयो अर्को, र बोनसको केसमा स्पेसिफिकली हामीले कुरा गर्नुपर्छ। बोनस अकाउन्टिङ प्रॉफिटको 10% आफ्टर ट्याक्स हो। अकाउन्टिङ प्रॉफिट डिवाइडेड बाई बिफोर बोनस मल्टिप्लाइड बाई 10%, सर्वोच्चले गरेको डिसिजन। अकाउन्टिङ प्रॉफिट बिफोर बोनस डिवाइडेड बाई 1.1 मल्टिप्लाइड बाई 0.1 आइआरडी को सर्कुलर, त्यो एकछिनपछि कुरा गरौँला। यति भइसकेपछि माथिको क्वेशनको एनालाइसिस सकियो। यो क्वेशनको एनालाइसिस सँगसँगै तल गएर यसले के गर्छ भन्दा कस्ट अफ मेटेरियल कन्ज्युम्ड, अब यो नमेटी नहुने भइहाल्यो हैन। मैले त एक्सप्लेनेसन सकाएँ, अब यो अर्को स्क्रिनमा लेखेपछि यस्तै हुन्छ। त्यसपछि अब यसले के गर्यो भन्दा एक्सपेन्सेसलाई कसरी सेग्रिगेट गर्ने बिट्विन एक्सपोर्ट इन्कम, इम्पोर्ट के अरे एक्सपोर्ट इन्कम, डोमेस्टिक सेल्स, र त्यसपछि आएर अर्को एउटा थर्ड एक्सपेन्सेस भनेको के छ भन्दा हाम्रो बोनसमा कसरी सेग्रिगेट गर्ने भन्ने कुरा आउँछ। कस्ट अफ मेटेरियल कन्ज्युम्ड हेर्नुभयो भने यसले अटोमेटिकली के गरिदियो, सेग्रिगेट गरिदियो। कस्ट अफ मेटेरियल कन्ज्युम्ड हेर्न साथ यसले अटोमेटिकली सेग्रिगेट गरिदियो। एक्सपोर्टको लागि यति, लोकल सेल्सको लागि यति, हामीहरूले दिमाग लाउनु परेन, कथा सकायौँ। एक्सचेन्ज लस इन्क्लुड, अब एक्सचेन्ज लसको एडिसनल इन्फर्मेसन आयो। तपाईले पहिले के सोचिसक्नुभयो, माथि एक्सचेन्ज लस हेर्न साथ भने यो रिभ्यालुएसन लस हुने चाहिँ म इग्नोर गर्छु भनेर भन्नुहुन्छ। 1 लाख रुपैयाँ रिभ्यालुएसन लस भन्यो भनेपछि टोटल एक्सचेन्ज लस 2,50,000 मध्ये 1 लाख रुपैयाँलाई तपाईले के गर्नु पर्यो, रिभ्यालुएसन लस क्लेम गर्न पाइँदैन, त्यसकारणले गर्दा भनेर 1.5 लाख रुपैयाँमा झार्नु पर्यो। र यो 1.5 लाख रुपैयाँलाई अब तपाईले के गर्नु पर्यो, फर्दर यो 1.5 लाख रुपैयाँलाई दुईटामा सेग्रिगेट गर्नु पर्यो, एक्सपोर्टमा र डोमेस्टिकमा सेग्रिगेट गर्नु पर्यो। एक्सचेन्ज लस रेन्टल इन्कममा चाहिँ आउँदैन। र अब नर्मली के हुन्छ भन्दा लोकलमै डोमेस्टिकमै तपाईले अब एजम्पसन गर्नु पर्यो, क्वेशनले क्लियरली दिएको छैन। क्वेशनले क्लियरली नदिएपछि के एज्युम गर्नु पर्यो भन्दा यो एक्सचेन्ज लस केमा डिटरमाइन गर्ने हो त, एक्सपोर्ट सेल्समा गर्ने हो कि डोमेस्टिक सेल्समा। इज देयर एनी फरेन करेन्सी डोमेस्टिक सेल्स भन्ने चाहिँ क्वेशन आउँछ। फरेन करेन्सी डोमेस्टिक सेल्स छ भने एक्सचेन्ज लस तपाईले डोमेस्टिक सेल्स र एक्सपोर्ट सेल्समा सेग्रिगेट गरेको ठिक छ। फरेन करेन्सी डोमेस्टिक सेल्स छैन भने चाहिँ अल एक्सचेन्ज लस आर एट्रिब्युटेबल टु एक्सपोर्ट, सबै एक्सचेन्ज लस चाहिँ एक्सपोर्टतिर एट्रिब्युटेबल हुन्छ। भनिसकेपछि अब त्यो बेलामा तपाईले जुनसुकै एजम्पसन लिनुहोस्, त्यो एजम्पसन अनुसार करेक्ट गर्नुहोस् र सेग्रिगेसनको चाहिँ एउटा पोइन्ट लेखिदिनुहोस्। यो मार्क्स आइ नै हाल्यो, सेक्सन 13 अनुसार क्लेम पाइन्छ।
एकछिनपछि भनौँला सेक्सन 13 अनुसार कसरी क्लेम पाइन्छ भन्ने कुरा, अरू सेक्सनहरूको बारेमा एकछिनपछि कुरा गरौँला। अर्को सेलिङ एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस इन्क्लुड 7 लाख डोनेसन गिभन टु प्राइम मिनिस्टर रिलिफ फन्ड एन्ड 3 लाख गिभन फर कन्स्ट्रक्सन अफ स्कुल भन्छ यसले। तपाईँले हेर्नुभयो भने अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा यो 7 लाख पनि घटाउनु पर्यो, यो 3 लाख पनि घटाउनु पर्यो, बाँकी रह्यो 5 लाख रुपियाँ। ठिक छ, अनि 5 लाखलाई के गर्नु पर्यो, एक्सपोर्ट र डोमेस्टिकमा कुनै एउटा रेसियोमा गर्नु पर्यो, या त तपाईँले सेल्सको रेसियोमा गर्नुहोस् या त कस्ट अफ मेटेरियल कन्ज्युमको रेसियोमा गर्नुहोस्, या के गर्नु पर्यो भन्दा क्वेसनले बेसिस दिएको हुनु पर्यो। क्वेसनले बेसिस दिएन भने तपाईँले आफूले भनेको रेसियोमा गर्नु पर्यो। 7 लाख रुपियाँ चाहिँ तपाईँको ट्याक्सेबल इन्कम कम्पिटिसनमा घटाउन पाइन्छ, ट्याक्सेबल इन्कम कम्पिटिसनमा, एसेसेबल इन्कममा होइन, ट्याक्सेबल इन्कम कम्पिटिसनमा 3 लाख रुपियाँ घटाउन नै पाइँदैन, बिकज तपाईँले सेक्सन 12, 12 क र 63 चारवटा मात्रै हो घटाउन पाइने, त्यो कुनैमा पनि यो परेन। Out of total provision for bonus, 2 lakh was distributed to employees till the time of filing income return. It has been decided by the management not to pay in the undistributed portion भन्ने क्वेसन आयो। यो तपाईहरुले पढ्ने सजेसनमा जेसुकै लेखोस्, हाम्रो ल अनुसार चाहिँ के हो भन्दा मैले 2076-77 को लागि प्रोभिजन गरेको बोनस 2077-78 भित्र पे गरिन भने सुन्नुस् है, 2076-77 को लागि प्रोभिजन गरेको बोनस आईआरडी को सर्कुलर के हो भन्दा 2076-77 को लागि प्रोभिजन गरेको बोनस 77-78 भित्र पे गरेन भने 2077 पे नगरेको अमाउन्ट 2077-78 को इन्कममा इन्क्लुड गर्ने, इन्कममा राख्ने। कहिलेको 77-78 को भनेपछि टिल द टाइम अफ फाइलिङ इन्कम रिटर्नसम्म लगेर बुझाउनु पर्छ, इम्प्लोइलाई बोनस डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने प्रोभिजनै छैन हाम्रो ट्याक्स लमा। हाम्रो ट्याक्स लले के भन्छ भन्दा profit before bonus divided by 1.1 multiplied by 0.1, accounting profit before bonus divided by 1.1 multiplied by 0.1 was Supreme Court decision अनुसार profit before bonus multiplied by 0.1 बराबर जति आउँछ त्यो प्रोभिजन फर बोनस, त्यो अमाउन्ट चाहिँ तपाईले के गर्नुहुन्छ, इन्कममा इन्क्लुड गर्नुहुन्छ। अब अर्को छ इम्प्लोइ एक्सपेन्सेसको एडिसनल इन्फर्मेसन आयो। अब त्यो बोनसलाई फेरि तपाईले दुईतिर, हजुर बोनसको एउटा सानो कुरा सोध्नु सर, त्यो एउटा त्यो इम्प्लोयर वेलफेयर फन्डमा बाँकी भएको चाहिँ अर्को वर्षको इन्क्लुजनमा जाने कि सबै हो सर? अर्को वर्षको इन्क्लुजनमा जाने, त्यो इम्प्लोयर वेलफेयर फन्डमा ट्रान्सफर गर्नुपर्छ नि सर? अर्को वर्षको इन्क्लुजनमा जाने। अब नेसनल लेभलमा पठायो भने त्यो एसएसएफमा पठायो भने चाहिँ के पनि गर्नु परेन, त्यो नेसनल लेभलकै वेलफेयर फन्डमा भन्नुहुन्छ? त्यो इम्प्लोइ वेलफेयर फन्ड भएन नि त अहिले त, त्यसलाई नेसनल लेभलमा पठाएको त इन्कममा इन्क्लुड हुँदैन, डिडक्सन पाइन्छ, त्यो बाहेकको चाहिँ जाने हो। बोनसमा एकछिनपछि फेरि अर्को डिस्कसन गरौँला, मैले यो क्वेसनलाई मात्रै भनिरहेको छु। अब अर्को चाहिँ के आयो भन्दा 50,000 इन्क्लुडेड इन इम्प्लोइ कस्ट चार्जेस सैलरी फेयर इज पर्सनल एक्सपेन्सेस अफ डाइरेक्टर भनेपछि इम्प्लोइ कस्टबाट 50,000 घटाउनु पर्यो र त्यसलाई के गर्नु पर्यो, फेरि दुईटाको कस्ट अफ मेटेरियल कन्ज्युमको जुन रेसियोमा तपाईले डिभाइड गर्ने एक्सपोर्ट इन्कम र यो भनेर हटाउनु पर्यो। म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा प्रिभियस इयरको बिल छ, सेक्सन 13 अनुसार त्यो क्लेम गर्न पाइँदैन भन्ने कुरा आउँछ र तपाईले एफमा हेर्नुभयो भने के गर्छ भन्दा यो एडजस्टमेन्टहरु सिम्पल नै छन्, सबै तपाईले एडजस्टमेन्ट हेरेर एडजस्टमेन्ट घटाइसकेपछि लास्टमा चाहिँ सेग्रिगेट गर्ने हो। इन्कम ट्याक्स अथोरिटी मेड द रिएसेसमेन्ट अफ इन्कम इयर X2 X3 reassess the tax payable amounting 9 lakh. Out of this amount, the company accepted to pay 3 lakh and decided to go for appeal for rupees 6 lakhs. Disputed amount includes 3 lakh penalty. The government management is very strong and the legal team is suggesting that the reassessed amount is challengeable and it has valid ground to defend it. Neither the company is willing to resort the higher judicial authority to challenge the reassessed figure. यो दुईटा प्रोभिजन हुन्छ, यो एसेसेबल इन्कम भन्दा बाहिरको प्रोभिजन हो र यो कोड प्रोसिड्युरसँग रिलेटेड भयो। हामीले कोड प्रोसिड्युर पहिले कुरा गरिसकेका छौँ, यो सेपरेट क्वेसन हो, त्यहाँ भित्र लिएर आएर फुलबुट्टा घाँस दियो भनेपछि अब यो क्वेसनमा तपाईले के गर्नु पर्यो, यसको पनि एन्सर लेख्नु पर्यो र मलाई लाग्छ यो तल गइसकेपछि यो क्वेसनको एन्सर, यो क्वेसनमा डिपोजिट चाहिँ कति राख्नुपर्छ भनेर सोध्छ होला। 3 लाख रुपियाँको 25% र बाँकी 6 लाख रुपियाँको 100% भनेर लेख्नु पर्यो तपाईले। ए हैन, 3 लाख रुपियाँको 100% र 6 लाख रुपियाँको 25% भनेर लेख्नु पर्यो तपाईले। तपाईले हेर्नु, विथ रेस्पेक्ट टु रिएसेसमेन्ट अर्डर issued by tax authority pertaining to income year 20X2X3, the company seeks your advice on the recourses that can be taken. Administrative review मा जान पाइयो, एडमिनिस्ट्रेटिभ रिभ्यूमा जाने बेलामा यस्तो यस्तो गर्नु पर्यो भनेर तपाईले एडमिनिस्ट्रेटिभ रिभ्यू र रेभिन्यू ट्रिब्युनलको प्रोसेसको बारेमा लेख्नु पर्यो। पोइन्ट नम्बर बी भनेको चाहिँ
यसले अझ अर्को प्रोभिजन पनि दिएर रहेछ, अ पोर्सन कमन कस्ट अन द बेसिस अफ कस्ट अफ मेटेरियल कन्ज्युम भनेर दिएको रहेछ। र यो क्वेसन सबैभन्दा रमाइलो कुरा के भन्दा दिस पर्टिकुलर क्वेसन हेज बिन आस्क्ड 4 टाइम्स बाई आइक्यान। एकचोटि क्याप्टुलाई सोध्यो, त्यसपछि यो दुईटा फुलबुट्टा गाँसेर क्याप्टुलाई सोध्यो, त्यसपछि फेरि क्याप्टुलाई सोध्यो, अनि फेरि अस्ति अहिलेको एक्जामिनेसनमा क्याप्टुलाई सोधा छ। दिस पर्टिकुलर क्वेसन हेज बिन आस्क्ड फर 4 टाइम्स। भनिसकेपछि अब हामीहरूले हेर्नुपर्ने कुरा चाहिँ के रहेछ भने डिडक्सन्सका कुराहरुमा जाउँ। डिडक्सन्समा जाँदा मैले कुन सेक्सन अनुसार भन्दा पनि नट डिडक्टिबल छ कि छैन भन्ने कुरा त्यहाँ आएन अघि, आयो प्रिभियस इयर इन्कम नट डिडक्टिबल। डिडक्सनमा जाँदा सबैभन्दा पहिला हामीहरूले के हेर्छौँ भन्दा एक्सपेन्सेस आइटम जुन छ, अघि भनेको जस्तो फर इक्जाम्पल इम्प्लोइ कस्ट भनेर आएको थियो। अहिलेको इक्जाम्पलमा डेप्रिसिएसन हामीले एक्सिलेटेड पाउँदैन होला हैन सर? अब त पाइन्छ, किन नपाउनु? त्यसलाई त्यही इन्टिटीले उ गरेछ भन्ने एजम्पसन लिन्छ होला नि हैन सर? नत्र त अरु त इन्टिटी नै हो नि त्यो। होइन, इन्टिटीले गर्नुपर्छ भने सर अनरसिप चाहिँ स्पेशल अहिलेको क्वेसनमा इन्टिटी नै थियो नि, इन्टिटी नै थियो हैन र? भने लिमिटेड छ हैन र? माथि लिमिटेड लेखेपछि त इन्टिटी भयो हैन? टेक्सचर सिमेन्ट लिमिटेड छ नि, त्यसको अनरसिप चाहिँ इन्टिटी हुनुपर्छ भन्ने थियो हैन सर? कस्तो ओनरसिप इन्टिटी? स्पेशल इन्डस्ट्रीको ओनरसिप इन्टिटी भने इन्टिटीको ओनरसिप पनि इन्टिटी हुन्छ त संसारमा। इन्डस्ट्री छुट्टै हो, कम्पनी छुट्टै हो भनेर बुझौँ न। स्पेशल इन्डस्ट्री भने छुट्टै चिज हो, इन्डस्ट्रियल एन्टरप्राइजेस एक्टले गभर्न गर्यो। कम्पनी छुट्टै चिज हो कि, कम्पनीले ओन गरेको स्पेशल इन्डस्ट्री हो भने, कम्पनीले रन गरेको अपरेट गरेको स्पेशल इन्डस्ट्री हो भने चाहिँ पाइने। मतलब इन्टिटीले अपरेट गरेको हो भने, नेचुरल पर्सनले अपरेट गरेको भने नपाइने भनेर भने हो के? ए ओके सर। इम्प्लोइ कस्ट आयो। अब इम्प्लोइ कस्ट डिडक्टिबल छ कि छैन कसरी डिटर्माइन भन्दा सबभन्दा पहिला यो जुन कस्ट आइटम दिन्छ, कस्ट आइटम चाहिँ सेक्सन 21 अनुसार नट डिडक्टिबलको लिस्टमा पर्छ कि पर्दैन पहिला हेर्नु। पर्छ कि पर्दैन? फर्स्ट परेन भने, लिस्टमा परेन भने सेक्सन 14 to 20 मा पर्छ कि पर्दैन हेर्ने। पर्यो भने तपाईले सिम्पल कन्क्लुजन निकाल्नुस्, नट डिडक्टिबल हो। पार्टिकुलर हरेक आइटममा तपाईको ब्रेनमा यो फंक्सनिङ हुनुपर्छ। नट डिडक्टिबल हो कि हैन सबभन्दा पहिला सोच्नु पर्यो। हो भने नट डिडक्टिबल लेख्नु सक्यो, हैन भने सेक्सन 14 to 20 मा पर्छ कि पर्दैन हेर्ने। परेन भने सेक्सन 13 एप्लिकेबल भयो। पर्यो भने के भयो? लिस्टमा पर्यो भने जस्तो इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ भने इन्ट्रेस्ट एक्सपेन्सेसको केसमा सेक्सन 14 एप्लिकेबल भयो। कस्ट अफ ट्रेडिङ स्टक सेक्सन 15, रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट सेक्सन 16, पोल्युसन कन्ट्रोल कस्ट सेक्सन 17, R&D कस्ट सेक्सन 18, डेप्रिसिएसन सेक्सन 19, लसेस सेक्सन 20। लसेसहरु छ भने पनि डिडक्सन हो, त्यो लस पनि सेक्सन 20 मा पर्यो। यो बाहेक इन्ट्रेस्ट एक्सपेन्सेस, कस्ट अफ ट्रेडिङ स्टक, रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट, पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, डेप्रिसिएसन र लसेस बाहेक बाँकी सबै सेक्सन 13 मा पर्यो। अब यो इम्प्लोइ कस्ट भनेर जुन भनेको छ, यो इम्प्लोइ कस्ट वेजेस हो कि वा कस्ट रिलेटेड टु फ्याक्ट्री इम्प्लोइ हो कि फ्याक्ट्री इम्प्लोइ हो कि? त्यस्तो भयो भने इम्प्लोइ कस्ट भनेर मात्रै भएन है, नेचर अफ एक्सपेन्सेस, फंक्सन अफ एक्सपेन्सेस पनि हेर्नु पर्यो। जस्तो यो यसको रिपेयर डिपार्टमेन्ट रहेछ, रिपेयर डिपार्टमेन्ट भित्रको इम्प्लोइको कस्ट जति हुन्छ त्यो रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भयो। पोल्युसन कन्ट्रोल कस्ट, पोल्युसन कन्ट्रोल इक्विपमेन्ट फिटिङ गर्ने कस्ट इम्प्लोइ कस्ट, फिटिङ गर्ने इम्प्लोइ राखेर रहेछ, पोल्युसन कन्ट्रोल इक्विपमेन्ट फिट गर्छ भने त्यो इम्प्लोइ कस्ट पोल्युसन कन्ट्रोल कस्ट हो। रिसर्च एन्ड डेभलपमेन्टको लागि कुनै इम्प्लोइ युज भएको छ भने त्यो इम्प्लोइको लागि भएको कस्ट रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो। भनेपछि तपाईले यो इम्प्लोइ कस्ट कुनमा पर्छ त पहिला चेक गर्नु पर्यो। यो सेक्सन भित्र पर्यो भने त्यही सेक्सन अनुसारको कन्डिसन क्राइटेरिया फुलफिल भयो कि भनेर चेक गर्नु पर्यो। यो सेक्सन अनुसार पर्यो भने सेक्सन 13 मा जानु पर्यो।
सेक्सन 13 ले तीनवटा क्राइटेरिया मिट भयो भने मात्रै एक्सपेन्सेस क्लेम गर्न पाइन्छ भन्छ। सेक्सन 13 जेनरल डिडक्सन्स तीनवटा क्राइटेरिया। सेक्सन 21 हेरौँला, हामी फर्स्टमा सेक्सन 13 मा गयौँ। सेक्सन 13 ले के भन्छ भन्दा क्राइटेरिया नम्बर 1 whether the expense is incurred during the income year. And B, incurred by the person. And 3, incurred for the purpose of generating income from, incurred for the purpose of generating income from the business, सो व्यवसाय है, सो व्यवसाय वा or the investment. इन्भेस्टमेन्टको लागि पनि मोर अर लेस तपाईले इन्कम फ्रम इन्भेस्टमेन्टको डिडक्सन्स हेर्दा पहिला 21 अनुसार नन डिडक्टेबल छ कि छैन हेर्ने, परेन भने 14 to 20 मा पर्छ कि पर्दैन चेक गर्ने, परेन भने सेक्सन 13 एप्लिकेबल भयो, पर्यो भने 14 to 20 एप्लिकेबल भयो इन्भेस्टमेन्टको केसमा पनि। भनेपछि जनरल डिडक्सन्समा यो भयो। यो द बिजनेस भनेको के हो वा द इन्भेस्टमेन्ट भनेको के हो? एउटा ड्युरिङ द इन्कम इयर, एउटा ड्युरिङ द इन्कम इयर हुनु पर्यो। अर्को वर्षको लागि हुनु भएन, अघिल्लो वर्षलाई नि भएन, पछिल्लो वर्षलाई नि भएन। क्याश बेसिस फलो गरेछ भने क्याश आउटफ्लो ड्युरिङ द इन्कम इयर हुनु पर्यो। अक्रुअल बेसिस फलो गरेछ भने अक्रुअल ड्युरिङ द इन्कम इयर हुनु पर्यो। प्रायर पिरियड एक्सपेन्सेसहरु न डिडक्टेबल, प्रायर पिरियडमा क्याश आउटफ्लो भएका एक्सपेन्सेसहरु क्याश बेसिसमा अहिले आएर न डिडक्टेबल। अक्रुअल बेसिसमा प्रायर पिरियडमा अक्रु भएका एक्सपेन्सेसहरु डिडक्सन गरिएन र अहिले आएर मैले डिडक्सन गर्न बिर्सेछु भनेर डिडक्सन गर्न पाइदैन। ड्युरिङ द इन्कम इयर भनेको बाइ द पर्सन भनेको के हो? बाइ द पर्सन भनेको तपाईहरुले बुझ्नुहुन्छ, अघि पनि कुरा आइसक्यो। के आयो भन्दा सेक्सन 11 अनुसार मल्टिपल पर्सन सरह मानिन्छ भने एकछिन है। बाइ द पर्सन, बाइ द पर्सन भनेको के हो भन्दा तपाईले बाइ द पर्सन हेर्नुभयो भने बाइ द पर्सनको क्राइटेरियामा के पर्छ भने जस्तो आई क्यानले गरेको खर्च टियुले क्लेम गर्न पाएन, टियुले क्लेम गर्न पाएन, तपाईले बुझ्नुहुन्छ। त्यसपछि द बिजनेस हेरौँ। द बिजनेस भनेको के भन्दा बिजनेस 1 छ भने जस्तो बिजनेस 1 को एक्सपेन्सेस बिजनेस 2 मा गरेर डिडक्सन पाइएन, बिजनेस 1 को एक्सपेन्सेस बिजनेस 2 मा डिडक्सन गर्न पाइएन।
बिजनेस 2 मा पाइएन। यो कुरा बुझ्नु होला है। द बिजनेस भनेको के भन्दा बिजनेस 1 को एक्सपेन्सेस बिजनेस 2 मा पाइएन, बिजनेस 2 को बिजनेस 1 मा पाइएन, बिजनेस 3 को बिजनेस 2 मा पाइएन। यसरी हेर्नु होला तपाईले। यो भयो। एकछिन है, वेट। बिजनेस 1 को एक्सपेन्सेस बिजनेस 2 मा पाइँदैन, बिजनेस 2 को बिजनेस 1 मा पाइँदैन। तपाईले यसरी हेर्नु पर्यो यसलाई। During the income year cash basis accrual basis by the person भइहाल्यो। द बिजनेस को पनि अर्थ भइ नै हाल्यो। जेनरल डिडक्सन्स पछि भनेपछि अब तपाईले यी कुराहरु ख्याल गरेर जेनरल डिडक्सन्समा पर्छ कि पर्दैन हेरेर काम गर्नु पर्यो। र दोस्रो कुरा भयो सेक्सन 14 इन्ट्रेस्ट एक्सपेन्सेस। सेक्सन 14 इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्समा हेरौँ है त। यो बाइ द पर्सन ड्युरिङ द इन्कम इयर। ड्युरिङ द इन्कम इयर for the purpose of production of income from business or investment। जहिले पनि आउँछ। of the business or the investment जहिले पनि आउँछ। यो जहिले पनि आउँछ। तपाईले यो कुरा हेर्नु पर्यो, त्यही व्यक्तिको हुनु पर्यो, त्यही वर्षको हुनु पर्यो। र तपाईले बिजनेस इन्कम कम्प्युट गरिरहनु भएको छ भने बिजनेस ए को इन्कम कम्प्युट गरिरहनु भएको छ भने बिजनेस ए को पर्पसको लागि त्यो एक्सपेन्सेस इन्कम भएको हुनु पर्यो। बिजनेस बी को इन्कम कम्प्युट गरिरहनु भएको छ भने बिजनेस बी को लागि हुनु पर्यो। इन्भेस्टमेन्टको लागि भइरहेछ भने इन्भेस्टमेन्ट ए को लागि भएको छ भने इन्भेस्टमेन्ट ए को एक्सपेन्सेसको रूपमा क्लेम गर्न पाइयो। इन्भेस्टमेन्ट बी छ भने इन्भेस्टमेन्ट बी को एक्सपेन्सेसको रूपमा क्लेम गर्न पाइयो। इन्ट्रेस्ट एक्सपेन्समा दुई चारवटा कुरा छन्। तपाईले सेट गर्ने क्राइटेरिया के हो भन्दा सबभन्दा पहिला एक्सपेन्सेस हेरौँ। to purchase capital assets or produce capital assets। लोन दुईटा हुन्छ हैन, लोन। अर्को for any other business or investment purpose। लोन यदि एसेट किन्नलाई लिएको रहेछ भने क्यापिटल एसेटहरु किन्नलाई वा टु पर्चेस क्यापिटल एसेट हो यो लोन भएछ। लोन यदि क्यापिटल एसेट्सहरु किन्नको लागि वा प्रोड्युस गर्नको लागि लिएको रहेछ भने तपाईले के कुरा बुझ्नु पर्यो भन्दा if the asset is used for at least a point of time during the income year। If the asset is used for at least a point of time during the income year, then interest expense incurred for the whole year, is deductible। यो छ भने डिडक्टिबल। यसको अर्थ तपाईले के बुझ्नु पर्यो भन्दा
फर पर्सनल पर्पस, लोन फर पर्सनल पर्पस हो भने नट डिडक्टिबल। तपाईँले के बुझ्नु पर्यो भन्दा लोन फर पर्सनल पर्पस लिएको छ भने लोन फर पर्सनल पर्पसमा भएको इन्ट्रेस्ट एक्सपेन्सेस नट डिडक्टिबल हो। जस्तो कि अब यो एउटा कहिलेकाहीँ क्वेसन के सोधिन सक्छ भन्दा तपाईँले हेर्नुभयो भने एउटा क्वेसन इक्जाम्पल, मेसिनरी costing rupees 10 million was purchased on 1st Asad 2076. Loan to the extent of 80% of cost was obtained at the rate 12% per annum on the same date when machinery was purchased. The fitting was completed during income year 2077-78 and the machinery was put to use from 1st Shravan 2078. Calculate depreciation and deductible interest expense for income year 2076-77, 77-78 and 78-79. एउटा क्वेसन भयो। तपाईले हेर्नुभयो भने 76-77 मेसिनरी नट पुट टु युज हेर्ने हो है। 77-78 अभाइलेबल फर युज छ तर मेसिनरी नट पुट टु युज भनेपछि इन्ट्रेस्ट टु बी क्यापिटलाइज्ड 2 वर्षको। 78-79 को इन्ट्रेस्ट डिडक्टिबल 80 लाख को 12%, मैले यसलाई 10% भने 80 लाख को 10% 8 लाख डिडक्टिबल। त्यसपछि डेप्रिसिएसन क्याल्कुलेसन गर्दा तपाईले के गर्नु पर्यो, ओपनिङ डेप्रिसिएसन बेस त निल नै भइहाल्यो, ओपनिङ निल भयो। एब्जर्ब एडिशन्समा जाँदा साउन्डमा भएको छ भनेपछि कति भयो अब एब्जर्ब एडिशन्स 10 मिलियन प्लस 8 lakhs divided by 12 plus 8 lakhs. Depreciation disposal यो हामीले एक्सट्र्याक्ट मात्रै गरिरहेको छौँ त्यही भएर डिस्पोजल भएन। डेप्रिसिएसन बेस त्यही नै भइहाल्यो र डेप्रिसिएसन रेट कति आउँछ अब डेप्रिसिएसन रेट इज 15% and there is depreciation amount. बुझ्नुभयो तपाईले? सिम्पल। अब यसमा अर्को एउटा क्राइटेरिया तपाईहरुले हेर्नुपर्छ इन्ट्रेस्ट एक्सपेन्सेसमा दिमाग लाउनु पर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्दा पहिला डिडक्टिबल छ कि छैन टेस्ट गर्ने, डिडक्टिबल छ कि छैन टेस्ट गर्ने। त्यसको लागि के भयो, लोन के प्रयोजनकारी लिएको हेर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, लोनको प्रयोजन सम्पत्तिसँग सम्बन्धित भए के गर्ने, पुट टु युज। तपाईले क्वेशनमा के हेर्नु पर्यो, पुट टु युज हेर्नु पर्यो। सम्पत्तिसँग सम्बन्धित भए त्यो सम्पत्ति पुट टु युज भयो कि भएन। अदर बिजनेस एक्टिभिटीसँग रिलेटेड भए, बिजनेस एक्टिभिटीसँग रिलेटेड भए अदर बिजनेस एक्टिभिटीसँग रिलेटेड भए के गर्नु पर्यो तपाईले, ड्युरिङ द इयर हो कि हैन डिडक्टिबल हुन्छ। अरु कन्डिसन सेटिस्फाई भयो भने ड्युरिङ द इयर वाला कन्डिसन सेटिस्फाई भयो भने, पर्सनल पर्पस हो भने पाइएन।
डिडक्सन पाइएन तपाईँ तल जानुहुन्छ डिडक्टिबल छ कि छैन टेस्ट गरेर सकाएपछि तल के जाने भन्दा कति रकम डिडक्टिबल हुन्छ कति अमाउन्ट हुन्छ भन्नको लागि तपाईले के गर्नु पर्यो भन्दा यु नीड टु टेस्ट वेदर it is an entity, it is an resident entity controlled by exempt organization. तपाईले के टेस्ट गर्नु पर्यो भन्दा त्यो एन्टिटी यदि दिएको इन्फर्मेसनमा दिएको एन्टिटी रेसिडेन्ट एन्टिटी नेचुरल पर्सनको केस हो भने सकियो यही गरौँ माथि नै गएर एन्ड भयो है नेचुरल पर्सनको केसमा यतिमै एन्ड भयो डिडक्टिबल छ कि छैन भनेपछि जति छ सबै डिडक्सन पाइयो भने एन्टिटीको केसमा त्यो रेसिडेन्ट एन्टिटी कन्ट्रोल बाइ एक्जेम्ट अर्गनाइजेसन हो कि होइन तपाईले सबैभन्दा पहिला टेस्ट गर्नु पर्यो फर्स्ट अफ अल व्हाट यु हैव टु टेस्ट इज वेदर द एन्टिटी इज रेसिडेन्ट एन्टिटी कन्ट्रोल बाइ एक्जेम्ट अर्गनाइजेसन अर नट if the entity is controlled by exempt organization if the entity is a resident entity controlled by exempt organization त्यसपछि तपाईले यो टेस्ट पछि if it is फर्स्टमा यो टेस्ट गर्नुहुन्छ यतिले मात्रै स्याटिस्फाई हुँदैन रेसिडेन्ट एन्टिटी कन्ट्रोल्ड बाइ एक्जेम्ट अर्गनाइजेसन यो भनेको के हो हामी एकछिनमा कुरा गर्छौं चर्चा गर्छौं if the entity is resident entity exempt by controlled by exempt organization then what you need to test is then test whether the shareholder in the list of exempt organization or its associated person has extended loan test whether the shareholder in the list of exempt organization or its associated person has extended loan and interest is paid to such person resident entity controlled by exempt organization ले आफ्नो कन्ट्रोल एक्जेम्ट अर्गनाइजेसन भन्ने लिस्टमा पर्ने के लिस्टमा म एकछिनपछि भन्नेछु लिस्टमा पर्ने शेयर होल्डरलाई वा त्यो शेयर होल्डरको एसोसिएटेड पर्सनलाई लोन दिएको छ कि छैन तपाईले टेस्ट गर्नु पर्यो लोन दिएको छ भने छैन भने सबै अमाउन्ट डिडक्टिबल इन्ट्रेस्टको सबै अमाउन्ट डिडक्टिबल लोन दिएको छ भने द पर्सन हैज एक्सटेन्डेड लोन एन्ड इन्ट्रेस्ट इज पेड टु सच पर्सन छ भने यस्तो अवस्थामा लोन दिएको छ भने यस्तो अवस्थामा इन्ट्रेस्ट इन्कम प्लस 50% of adjusted taxable income without including interest income and interest expenses को लिमिट सम्म को interest amount deductible भनेपछि रेसिडेन्ट एन्टिटी कन्ट्रोल बाइ एक्जेम्ट अर्गनाइजेसनले आफूलाई कन्ट्रोल गर्ने एक्जेम्ट अर्गनाइजेसन वा त्यसको एसोसिएटेड पर्सनलाई इन्ट्रेस्ट पे गर्छ भने एक्चुअल इन्ट्रेस्ट इन्कम एक्चुअल पेड or interest income plus 50% of adjusted taxable income without including interest income and interest expenses, whichever is lower चाहिँ डिडक्सन पाउँछ. whichever is lower, यो दुईटा मध्ये whichever is lower डिडक्सन पाउँछ. के छ क्वेशन?
रेसिडेन्ट इन्टिटी कन्ट्रोल बाइ एकजना अर्गनाइजेसन भनेको चाहिँ रेसिडेन्ट इन्टिटी हो जसको एटलिस्ट 25% underlying ownership during any point of time. Can I say during any point of time during the income year is held by any of the following. 1. Persons enjoying concessions under section 11 or their associated persons. यसको औचित्य छैन पोइन्ट नम्बर 1 को औचित्य छैन किनकि हामीले सेपरेट पर्सन कन्सेप्टमा गइसक्यौं ठीक छ पोइन्ट नम्बर 2 चाहिँ के भन्दा non-resident person or its associated person. Point number 3, exempt organization or its associated person. Number 4, any combination of above category. Any combination of above category. अब एउटा एक्जाम्पल हेरौं त्यसपछि एक्जाम्पल Solar Power Limited is a resident entity. 60% of its shares are held by Messrs. MXO Company Limited, USA, resident of USA. A South African subsidiary of Messrs. MXO Company Limited provides loan to Solar Power Limited, and the interest for income year 2076-77 is rupees 18 lakh. Example, right? The loan was used to install an asset which is put to use during 2077-78. The loan was used to install an asset which is put to use during 2077-78. त्यसपछि अर्को के भयो भन्दा ड्युरिङ द इयर 2077-78 total interest paid in that respect is rupees 2 crore. Determine amount of interest deductible. For income year 2076-77 and 2077-78. फर्स्ट क्राइटेरिया हेरौं यदि हामी यो डिटर्मिनेसन गरिरहेका छौं भने फर्स्ट क्राइटेरिया हेरौं लोन के को लागि युज भयो लोन एसेट किन्न युज भयो एसेट किन्न लोन युज भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ के भनेको छ
द लोन वाज युज टु इन्स्टल एन एसेट विच इज पुट टु युज ड्युरिङ 77-78। यति हुनासाथ तपाईँले के बुझ्नु पर्यो भन्दा एसेट किन्न युज भएको लोन, इफ यु आर पर्चेसिङ एसेट फ्रम द लोन, लोन एसेट किन युज भएको छ भने पुट टु युज भएको वर्ष मात्र इन्ट्रेस्ट क्लेम गर्न पाइन्छ, वर्ष मात्र भनेपछि तपाईले यो केसमा के गर्नु परेन भन्दा 76-77 इन्ट्रेस्ट टु बी क्यापिटलाइज इन एसेट, इन्ट्रेस्ट इज क्यापिटलाइज इन एसेट, सकियो। यो वर्ष तपाईले यो रेसिडेन्ट एन्टिटी कन्ट्रोल बाइ एक्जन अर्गनाइजेसनलाई पे गरे कि गरेन भन्ने केही गर्नु परेन, इन्ट्रेस्ट तपाईले क्यापिटलाइज गरिदिनु भयो। के यसमा नि अर्को दिमाग आयो नि त मेरो, एकछिन है पढिहाल्छु फेरि। कट्टी गर्न पाउने रकममा चाहिँ हो यो, कट्टी गर्न पाएन। अब तपाईले दोस्रो वर्ष चाहिँ एसेट हैज बीन पुट टु युज ड्युरिङ इन्कम इयर 2077-78। 2077-78 मा तपाईले एसेटलाई पुट टु युज गर्नु भएको छ, युजमा राख्नु भएको छ। 77-78 मा पुट टु युज भइसकेपछि इन्ट्रेस्ट इज डिडक्टिबल। इन्ट्रेस्ट इज डिडक्टिबल हो भने अब हामीहरूले के गर्ने भन्यौ, यसपछि अर्को क्राइटेरियामा जाने, वेदर द एन्टिटी इज रेसिडेन्ट एन्टिटी कन्ट्रोल बाइ एक्जन अर्गनाइजेसन अर नट। एन्टिटी इज रेसिडेन्ट एन्टिटी controlled by exempt organization or not. If it is a resident entity controlled by exempt organization, if it is a resident entity controlled by exempt organization, हो कि होइन भनेर हेर्नलाई के गर्नु पर्यो, अब हामी डेफिनेसनमा जान्छौँ। यसले के भन्छ, रेसिडेन्ट एन्टिटी कन्ट्रोल बाइ एक्जम्प्ट अर्गनाइजेसन भनेको रेसिडेन्ट एन्टिटी हो। सोलर पावर लिमिटेड रेसिडेन्ट एन्टिटी हो, तपाईले मान्नुहुन्छ। सोलर पावर लिमिटेड को एटलिस्ट 25% अंडरलाइन ओनरशिप, यहाँ कति छ 60% अंडरलाइन ओनरशिप। यो मध्ये कुनै एउटाले क्लेम गरे होल्ड गरेको हुनुपर्छ। यहाँ के छ, एमएक्सओ ले होल्ड गरेछ र एमएक्सओ नन रेसिडेन्ट पर्सन हो, एमएक्सओ नन रेसिडेन्ट पर्सन हो। यसको आधारमा हामीले के भन्यो भन्दा यस इट इज अ नन रेसिडेन्ट एन्टिटी, यस इट इज अ रेसिडेन्ट एन्टिटी। हाम्रो दिमागले भने है यो रेसिडेन्ट एन्टिटी कन्ट्रोल्ड बाइ एक्जम्प्ट अर्गनाइजेसन। तपाईको दिमागले यति छिटो फंक्सनिङ गर्नु पर्यो कि यो कन्क्लुजन निकालिहाल्नु पर्यो। इफ यस इट इज अ रेसिडेन्ट एन्टिटी कन्ट्रोल्ड बाइ एक्जम्प्ट अर्गनाइजेसन, यति भएर मात्रै पुग्यो। अर्को क्राइटेरिया भनेछ नि यसले के भनेछ भन्दा यदि त्यस्तो हो भने यस्तो रेसिडेन्ट एन्टिटी कन्ट्रोल्ड बाइ एक्जम्प्ट अर्गनाइजेसनले आफ्नो शेयर होल्डरलाई, एमएक्सओ कम्पनीलाई वा त्यसको एसोसिएटेड पर्सनलाई इन्ट्रेस्ट पे गरेछ कि छैन भन्ने कुरा हेर्नु पर्यो। भनिसकेपछि अब हामी कहाँ जान्छौँ, यहाँ क्वेसनमै जान्छौँ। क्वेसनमा के भन्छ भन्दा एमएक्सओ को साउथ अफ्रिकन सब्सिडियरी छ, त्यो साउथ अफ्रिकन सब्सिडियरीलाई इन्ट्रेस्ट पे गरेछ कति 2 करोड आयो भनेपछि एन्ड देयर इज पेमेन्ट अफ इन्ट्रेस्ट टु सब्सिडियरी of MXO which is a non-resident person। भनेपछि अब के भयो, इन दिस केस पेमेन्ट अफ इन्ट्रेस्ट टु सब्सिडियरी अफ MXO छ। यदि हुन सक्छ अब हामीहरूले के गर्नु पर्यो, सेक्सन 14 को सबसेक्सन 2 इज एप्लिकेबल। यो केसमा सेक्सन 14 को सबसेक्सन 2 एप्लिकेबल भयो। सेक्सन 14 को सबसेक्सन 2 एप्लिकेबल हुन साथ तपाईले के गर्नु पर्यो, सबैभन्दा पहिला इन्ट्रेस्ट इन्कम छ कि छैन खोज्नु पर्यो। एउटा इन्ट्रेस्ट एक्सपेन्सेस कति छ त तपाईलाई थाहा छँदैछ, इन्ट्रेस्ट एक्सपेन्सेस कति छ 2 करोड छ। त्यसपछि तपाईले क्वेशनमा के सोध्नु पर्यो, इन्ट्रेस्ट इन्कम छ कि छैन। त्यो बाहेक अनि तपाई अब लाग्नु पर्यो एडजस्टेड ट्याक्सेबल इन्कमको कम्पिटिसनमा। यो हामी अलिकति पछाडी पर्छौं। अलिकति पछाडी भनेको भोलितिर लगभग थ्योरिटिकल पोर्सन सकिन्छ अनि वेडनेसडेबाट हामी हिसाबहरु गर्न सक्छौं, थाल्छौं बिजनेसको। साइड बाइ साइड हामी अरु थ्योरिटिकल कन्सेप्ट जति पनि बाँकी छ त्यसलाई पनि कभर गर्छौं। यो विकको एन्ड सम्ममा लगभग इन्कम ट्याक्सको 2-4 वटा हिसाब र त्यसपछि आएर मेजर थ्योरिटिकल पोर्सनलाई हामी कभर गर्छौं सो दैट यु क्यान बी एबल टु अपियर मेम्बरशिप एक्जामिनेसन्स। क्याट 3 को लागि त हामी फर्दर वा मेम्बरशिपकै लागि तपाईहरुलाई
तपाईहरु सीए मेम्बरशिप एक्जाममा पेरेन्ट हुनुहुन्छ भने र भोलि ट्याक्स अझ राम्ररी पढ्न पर्ने नै छ भनिसकेपछि तपाईहरु म चाहिँ रिक्वेस्ट के गर्छु भन्दा पछिल्लो क्लासहरु पनि डिटेल क्लास पनि लिनु होला सो दैट पढेको खेर जाँदैन। त्यसपछि तपाईले एडजस्टेड ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। यो दुईटा र यसको 50% लाई जोड्नु पर्यो र यसलाई केसँग कम्पेयर गर्नु पर्यो इन्ट्रेस्ट एक्सपेन्ससँग कम्पेयर गर्नु पर्यो। व्हिच एभर इज लोअर छ त्यो अमाउन्टलाई चाहिँ डिडक्टिबल अमाउन्ट निकाल्नु पर्यो। अब यो रिजनले गर्दा नट डिडक्टिबल हुने अमाउन्ट जति पनि छ यो रिजनले गर्दा नट डिडक्टिबल हुने अमाउन्ट के हुन्छ भन्दा क्यारी फरवर्ड हुन्छ अनलेस सेक्सन 57 इज अप्लाइड। दफा 57 एप्लिकेबल भयो भने दफा 57 एप्लिकेबल भएपछि चाहिँ क्यारी फरवर्ड हुँदैन। दफा 57 एप्लिकेबल भएन भने त्यति दिनसम्म क्यारी फरवर्ड हुन्छ। यो रिजनले गर्दा नट डिडक्टिबल हुने अमाउन्ट। अब इन्ट्रेस्टमा यति नै हो। इन्ट्रेस्टमा यो बाहेक अरु केही कुरा छ भने क्वेशन सोध्न सक्नुहुन्छ। अब यो क्वेशनमा तपाईले के हेर्नुभयो भने ठीक छ है बिना एकछिन है यो क्वेशनमा तपाईले के हेर्नुभयो भन्दा यो क्वेशनमा अरु फिगर दिएको छैन नि जस्तो इन्ट्रेस्ट इन्कमको फिगर दिएको छैन एडजस्टेड ट्याक्सेबल इन्कम कम्प्युट गर्नलाई फिगर दिएको छैन र यो क्वेशन एक्जामिनेसनमा आयो भने तपाईले के गर्नुहुन्छ ठ्याक्कै यस्तै क्वेशन आयो भने इट इज नट अ प्र्याक्टिकल क्वेशन इट इज अ थ्योरिटिकल क्वेशन भनेर तपाईले थ्योरी कम्प्लिटली सल्भ गरिदिनु पर्छ। ल विनयजी सर यो थिन क्यापिटलाइजेसनको कन्सेप्ट हो सर यो हैन यार के कन्सेप्ट हो हुन त अलिकति थिन क्यापिटलाइजेसनको हो तर पनि त्यो थिन क्यापिटलाइजेसन पनि हैन यो वाइयात कन्सेप्ट। अनि सर यो उ चाहिँ इन्ट्रेस्ट एक्सपेन्स चाहिँ जुन त्यो 50% अफ एचआई निकाल्दा चाहिँ टोटल इन्ट्रेस्ट नै दिने हैन सर त्यो म सिकाइहाल्छु के त्यसमा टेन्सन नलिउँ न एटीआई त म सिकाइहाल्छु नि। यो अहिले मैले जे बाँकी राखेको छु त्यो भन्छु पछि त्यतिकै मैले बाँकी राखेको छैन है। अब जाउँ हामी सेक्सन 15 तिर कस्ट अफ ट्रेडिङ स्टक। Cost of trading stock is equal to value of opening stock. त्यो त भनि नि पुग्ने होला हैन। ल म यसरी गर्छु cost of trading stock is equal to value of opening stock plus purchases cost of conversion less value of closing stock। तपाईले ओपनिङ स्टकको भ्यालु कसरी डिटरमाइन गर्ने भन्दा अब अर्को कुरा आउँछ भ्यालु अफ ओपनिङ स्टक सिम्पल छ भ्यालु अफ क्लोजिङ स्टक अफ प्रिभियस इन्कम इयर। पर्चेसेस र कस्ट अफ कन्भर्जनको हिसाब एकछिनपछि कुरा गरौँला। भ्यालु अफ क्लोजिङ स्टक भनेको के हो भ्यालु अफ क्लोजिङ स्टक इक्वल्स टु लोअर अफ तपाईले हामीले अकाउन्टिङमा के गर्छौं कस्ट अर मार्केट भ्यालु। क्लोजिङ स्टकको भ्यालु कसरी गर्ने कस्ट अर मार्केट भ्यालु व्हिच एभर इज लोअर। एनआरभी हैन है नेट रियलाइजेबल भ्यालु हैन है मार्केट भ्यालु एन्ड नेट रियलाइजेबल भ्यालु आर डिफरेन्ट टु सम एक्सटेन्ट। कस्ट अर मार्केट भ्यालु व्हिच एभर इज लोअर भ्यालु अफ क्लोजिङ स्टक भनेको। त्यसपछि तपाईले यो दुईटा कम्पेयर गरिसकेपछि कस्ट कसरी डिटरमाइन गर्ने कस्ट अफ क्लोजिङ स्टक इज इक्वल टु स्पेसिफिक कस्ट इफ पोसिबल। त्यसको त्यो पार्टिकुलर क्लोजिङ स्टक बनाउँदाखेरि लागेको कस्ट कति हो त्यो स्पेसिफिक कस्ट यदि डिटरमाइन हुन सक्छ भने स्पेसिफिक कस्ट इज इफ पोसिबल। नम्बर 2 यदि स्पेसिफिक कस्ट डिटरमाइन हुन सक्दैन भने
if specific cost cannot be easily determined, FIFO or weighted average method. तपाईँले FIFO लगाउनुस् या weighted average method लगाउनुस्. Specific cost easily determined हुँदैन भने FIFO or weighted average cost method, weighted average method तपाईले लगाउन सक्नुहुन्छ to determine the cost of closing stock. अब अर्को कुरा आउँछ यो सँगसँगै cost of closing stock मा अर्को कुरा आउँछ सबै कुराहरु सँगसँगै. त्यो अर्को कुरा भनेको चाहिँ के हो भन्दा how to prepare cost sheet. हामीसँग दुईटा कुरा छ है. एउटा एब्जर्प्सन कस्ट मेथड छ. म्यानुफ्याक्चरिङको केसमा कसरी गर्ने एब्जर्प्सन कस्ट मेथड छ. यसलाई हामी प्राइम कस्ट मेथड पनि भन्छौँ. प्राइम कस्ट मेथड. अर्को हामीसँग भेरिएबल कस्ट मेथड छ. ट्याक्सले भनेको एब्जर्प्सन कस्ट मेथड भनेको डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट लेबर plus factory overhead other than depreciation and repair and improvement cost of depreciable asset. When tax ma cost of depreciable asset. Variable cost method is probably direct material also plus direct labor plus variable factory overhead other than depreciation and repair and improvement cost of depreciable asset. अब कसले युज गर्ने भन्दा चाहिँ if the person uses accrual basis then absorption costing method must be followed. Cash basis वाला may choose to use this method. Cash basis wala may choose to use this method. भनेपछि तपाईले के बुझ्नु पर्यो भन्दा एक्रुअल बेसिस अफ अकाउन्टिङ छ भने एब्जर्प्सन कस्टिङमै जानु पर्यो. क्याश बेसिस अफ अकाउन्टिङ हो तपाईको भने तपाई केमा जानु पर्यो भेरिएबल कस्टिङ वा एब्जर्प्सन कस्टिङमा जानु पर्यो. दुईटा मध्ये कुनै एउटामा जान पाउनु. भनेको मतलब कस्ट अफ मेटेरियल कस्ट अफ ट्रेडिङ स्टक तपाईले अक्रुअल बेसिसमा क्याल्कुलेट गर्नुहुन्छ र अक्रुअल बेसिसमा आएको कस्ट अफ ट्रेडिङ स्टकमा तपाईले के गर्नुहुन्छ भन्दा क्याश बेसिसै भयो नि अक्रुअलमा जान्छ र अक्रुअल बेसिसमा आउने बेलामा तपाईले के गर्नुहुन्छ भने क्याश बेसिस वालालाई भएको फाइदा चाहिँ उले भेरिएबल कस्टिङ पनि युज गर्न पाउँछ. फिक्स भेरिएबल कस्टिङ युज गर्न पाउँछ. एब्जर्प्सन कस्टिङ जरुरी छैन. र एब्जर्प्सन कस्टिङ भनेको के भन्दा डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट लेबर प्लस फ्याक्ट्री ओभरहेड अदर देन डेप्रिसिएसन एन्ड इम्प्रुभमेन्ट कस्ट अफ डेप्रिसिएबल एसेट. भेरिएबल फिक्स र भेरिएबल फ्याक्ट्री ओभरहेड दुईटै आउँछ. भनेपछि तपाईले यो सबै कन्सिडर गरेर वेजेसहरु त्यसपछि आएर डाइरेक्ट त्यो फ्याक्ट्रीसँग रिलेटेड सबै कस्टहरुलाई कन्सिडर गरेर अनि तपाईले के गर्नुहुन्छ कस्ट सिट बनाउनुहुन्छ. सिम्पल छ कस्ट सिट. त कस्ट सिट गाह्रो छैन. तपाईले कस्ट सिट कसरी बनाउने डाइरेक्ट मेटेरियल निकाल्ने डाइरेक्ट लेबर के छ राख्ने अनि त्यसपछि फ्याक्ट्री ओभरहेड राख्ने. फ्याक्ट्री ओभरहेडलाई छुट्याउने एउटा भेरिएबल गर्ने फिक्स्ड गर्ने. तर फ्याक्ट्री ओभरहेडमा डेप्रिसिएसन छ भने नराख्ने. रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट अफ डेप्रिसिएबल एसेट छ भने नराख्ने. रिवोक एन्ड डिफेक्टिभ छ भने के गर्ने एसेट छ भने यो पनि नराख्ने. रिवोक एन्ड डिफेक्टिभ छ भने के गर्ने राख्ने. यति गरिसकेपछि के आउँछ तपाईको टोटल कस्ट अफ प्रोडक्सन आउँछ. ओपनिङ स्टक एडजस्टमेन्टहरु होला है फेरि
डाइरेक्ट मेटेरियल डाइरेक्टमा आउँछ हैन। अनि कस्ट अफ प्रोडक्सन आइसकेपछि युनिट्स प्रोड्युस हुन्छ, पर युनिट कस्ट अफ प्रोडक्सन निस्किन्छ, मल्टिप्लाई बाई क्लोजिङ स्टक इज टु पर युनिट कस्ट अफ क्लोजिङ स्टक। भनेपछि दिस इज हाउ वी कम्प्युट कस्ट अफ ट्रेडिङ स्टक। मलाई लाग्छ मैले कस्ट अफ ट्रेडिङ स्टकको भन्न बाँकी केही पनि छैन, म एकचोटि हेर्दैछु। ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सनको कन्डिसनमा ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन एज पर जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल हुन्छ है। दिस इज हाउ वी कम्प्लिट कस्ट अफ ट्रेडिङ स्टक एज वेल। हामीले कस्ट अफ ट्रेडिङ स्टक पनि सकायौँ र भोलि हामी थ्योरिटिकल पार्टहरू सबै सकाउँछौँ। आजलाई यति नै गरौँ। केही क्वेसन छ भने सोध्नुहोस्। इन्कम फ्रम बिजनेसको लागि हामी भोलि तयार हुन्छौँ पर्सिदेखि हिसाब गर्नलाई। केही छैन क्वेसन? थ्याङ्क यू एभ्रिवान। बेलुका जोइन हुनेलाई बेलुका भेटौँला, बाँकीलाई भोलि बिहान भेटौँला। धन्यवाद।